हेलो साथीहरु, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ ब्लग स्टार्टिङ नै यो टमाटर पकाएको देखेर अचम्म लाग्यो होला है साथीहरु। आज चाहिँ मैले यहाँ मोमो खान लागेको छु कि, त्यही भएको भएर मैले मोमोको लागि अचार बनाउन लागेको हो। अनि मैले यहाँ के अरे टमाटर उसानेको है साथीहरु। टमाटरमा चाहिँ मैले अलिकति यो के भन्छ अरे लसुन हालेको छु, अनि हरियो खुर्सानी दुई तिनवटा हालेको छु है। अनि यसरी यो उसान्नेमा हाल्यो भने चाहिँ यो चाहिँ मिठो हुन्छ कि, अनि यो लसुनको गन्ध पनि ठस गनाउँदैन त्यही भएर। अनि त्यही अचार बनाउनको लागि नै मैले चाहिँ यहाँ अलिकति बदाम पनि हालेको छु। अनि मोमोको अचारमा चाहिँ बदाम छ भने तपाईँको काजु अनि तिल भाङ यिनीहरू सबै त्यो मिक्स गरेर बनायो भने एकदमै मिठो हुन्छ नि त। त्यही भएको भएर मसँग त अरू छैन, यो बदाम मात्र छ। अनि त्यही भएर म चाहिँ बदाम हाल्छु अनि तिल हाल्छु अनि टमाटर लसुन खुर्सानी त्यति हालेर चाहिँ मैले पकाउँछु है। प्याज पनि हाल्दा हुन्छ, उसन्नेमा प्याज पनि हालेर नि पकाइन्छ, तर मैले आज चाहिँ त्यस्तो गरेको छैन। सिम्पल मोमोको अचार बनाउँदैछु। अनि मोमो चाहिँ हामीले फ्रोजन ल्याएको छौँ अहिले चाहिँ, अनि पहिला पनि ल्याएको थियो कि यो फ्रोजन मोमो मिठो थियो त्यही भएर ल्याएको, तर अहिलेको चाहिँ अलिकति पिरो टाइपको भएर चाहिँ, पहिला ल्याउँदा पिरो थिएन अहिलेको चाहिँ पिरो रहेछ। अनि त्यही भएर आज हामीले चाहिँ खाना नै यो के भन्छ अरे मोमो खाने प्लान छ आज साथीहरू। त्यही भएको मैले चाहिँ आज मोमोको चटनी बनाउन लागेर मेरो ब्लग चाहिँ स्टार्ट गरेको छु है साथीहरू। कसै कसैले चाहिँ फेरि टमाटरलाई त्यो तेलमा के उसनेर, अनि उसन्ने भन्नाले अब हल्का फ्राई गरेर त्यही तेलमा नै सबै टमाटरहरू लसुन प्याज हालेर अनि बल्ल मिक्सरमा हालेर पनि पिन्छन्, त्यस्तो गर्दा पनि राम्रो हुन्छ, मिठो हुन्छ त्यस्तो गर्दा पनि। तर मैले चाहिँ सिम्पल तरिकाले बनाउँदैछु आज। अनि यो चाहिँ हाम्रो चिकन मोमो है, हाम्रो त चिकन अब बाबाले मात्रै हो नि त खाने, त्यही भएको भएर दुई प्लेट मात्रै ल्याएको छु, यसबाट एक दुईवटा बेबीले पनि खान्छ कि भनेर। अनि यो चाहिँ भेज मोमो, यो चाहिँ फ्रोजन गरेको भन्दा भएर पनि कस्तो हुन्छ नि, होटलको लागि चाहिँ अलिकति सानो बनाइदिनुहुन्छ, तर हामी घरहरूको लागि चाहिँ ठुल्ठुलो बनाउनुहुन्छ कि, त्यही भएको भएर मोमो चाहिँ बेसी ठुलो चाहिँ यो पाक्दा झनै ठुलो भएको थियो। अनि मैले चाहिँ यो मिक्सरमा पिन्नको लागि भनेर फर्स्टमा चाहिँ बदाम पिन्दैछु, हल्का बदाम पिन्छु, अनि त्यसपछि बल्ल टमाटरहरू अरूहरू सबै हालेर पिन्छु। अनि तिल त मेरो पहिला नै पिनेरै राखेको हुन्छ क्या अरे, त्यही भएको भए त्यस्तो पिन्नु पर्दैन भन्नाले यहाँ हाल्छु, तर पहिल्यै पिन्नु पर्दैन कि। अनि हिजो चाहिँ मलाई एकजना आरती नेउपानी साथीले चाहिँ कमेन्ट गर्नुभएको छ है, हेलो सिस फ्रम चितवन, हजुरको ब्लग हेरेको छु, राम्रो लाग्छ, हजुर चितवन आउनुहुन्छ, हजुरको चितवनमा रिलेटिभ को हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ है। थ्याङ्क यू आरती बहिनी। अनि चितवन चाहिँ मेरो माइती घर हो है बहिनी, अनि धेरैजनालाई थाहा छैन होला चितवन मेरो माइती घर हो, हुन त पोखरा पनि हो है, तर पहिला चाहिँ हाम्रो चितवन थियो अनि यो पोखराको चाहिँ पछि बनाएको, तर चितवनमा मेरो अझै पनि मेरो दाईको फ्यामिली भाइको फ्यामिलीहरू चाहिँ चितवनमा नै हुनुहुन्छ, अनि म चितवन गइरहन्छु। अनि तिहारमा त झन् प्राय म हामी चितवनमा नै भेट हुन्छौँ, दसैँमा चाहिँ हामी सबैजना पोखरा भेट्छौँ, अनि तिहारमा चाहिँ चितवन भेट्छौँ हामी, त्यही भएको भएर म चितवन गइरहन्छु, अनि चितवनसँग मेरो एकदम गहिरो सम्बन्ध छ नि त। अनि खुसी लाग्यो बहिनीले फर्स्ट टाइम हो कसैले मलाई चितवनबाट कमेन्ट गर्नुभएको मेरो फ्यामिली बाहेक है, अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है आरती बहिनी। अनि साथीहरू हजुरहरूसँग कुरा गर्दा गर्दै मेरो चाहिँ मोमोको अचार पनि रेडी भइसक्यो है। अनि त्यस्तै गरेर स्वरूप सुब्बाजी अनि सिर्जना गुरुङजीले चाहिँ कति मिठो अचार बनाउनु भएको, मुखै रसायो भन्नुभएको छ। थ्याङ्क यू स्वरूपजी, अनि त्यहाँबाट सिर्जना गुरुङजी तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है तपाईँहरूको मायाको लागि। अनि बिबिसा गौचनजीले चाहिँ अचारमा पहिल्यै भाङ मोल्दा चाहिँ एकदम मिठो हुन्छ सिस्टर भन्नुभएको छ। थ्याङ्क यू बिबिसाजी, म नेक्स्ट टाइम चाहिँ म त्यसरी नै पकाएर भिडियो बनाउँछु है। थ्याङ्क यू तपाईँलाई पनि तपाईँको माया अनि सपोर्टको लागि। अन्त साथीहरू मेरो अचार चाहिँ अब रेडी भइसक्यो, हामी चाहिँ मोमोसँग यही अचार खान्छौँ। हामीले चाहिँ त्यस्तो सुपहरू बनाउँदैनौँ है साथीहरू, घरमै मोमो बनाउँदा पनि खासै सुप बनाउँदैनौँ, यही अचारसँग नै खान्छौँ, आज पनि त्यस्तै हुन्छ। अनि हाम्रो मोमो चाहिँ रेडी भइसक्यो, यो मोमो चाहिँ निकै नै ठुलो थियो है साथीहरू, यहाँ पनि ठुल्ठुलो देखेको छ, त्यो थालमा पनि त्यति धेरै अटाएको छैन कि ठुल्ठुलो भएर। हेलो नमस्ते। नमस्कार आन्टीहरू साथीहरू, गुड बाई गुड राइट। साथीहरू आज चाहिँ मैले यो मोमोको मुखबाङ गर्न लागेको छु, यो चाहिँ भेज मोमो,
बेबीको चाहिँ चिकन मोमो हो, अनि यो चाहिँ हामीले फ्रोजन मोमो किनेर घरमा पकाएको, चटनी चाहिँ हामीले घरमै बनाएको है साथीहरू। अब चाहिँ हामी खान्छौँ है त, ल खाउ बेबी, ल खाए साथीहरू, म चाहिँ आफूले खान्छु। के भयो पानी खानु बिर्सेको? खाजु हाम्रो बेबी कस्तो गुड बाई छ, मोमो खान्छ है। आजको चाहिँ मोमो नै एकदम पिरो रहेछ कि, पहिलाको ल्याउँदाखेरि मोमो पिरो थिएन, आजको चाहिँ बेसरी पिरो रहेछ कि मोमो आफै, त्यही भएर बिचरा बेबीले खानै सकेन कि। यता चाहिँ उतानुहोस् भयो सानो बेबीलाई दाँत दुखेरिकै टुथब्रस गर्छु र म चाहिँ बेबीलाई टुथब्रस दिनु पऱ्यो है। एकछिन है साथीहरू, ल साथीहरू, बेबी चाहिँ उता नुन पानी कुचु कुचु गर्दैछ कि एकछिन, त्यहीसम्म म चाहिँ यो खाँदै गर्छु है त। मलाई चाहिँ यो फ्रोजन मोमो भन्दा घरमा बनाएको मोमो नै मिठो लाग्छ। माया गुरुङ दिदीले चाहिँ होइन पनि यो थाल कसरी टल्किन्छ, मेरो पनि त्यस्तै छ तर कालो कालो छ भन्नुभएको छ है। थ्याङ्क यू माया दिदी कमेन्टको लागि अनि मायाको लागि। अनि माया दिदी यो थाल चाहिँ दुई प्रकारको हुन्छ अरे कि, एउटा हातले बनाएको अनि एउटा मिसिनले बनाएको। तपाईँको चाहिँ सायद त्यो हातले बनाएको छ होला दिदी, त्यो चाहिँ खासमा चाहिँ त्यो हातले बनाएको चाहिँ राम्रो हो अरे कि, अनि ओरिजिनल पनि हो अरे, तर त्यो अलिकति कालो कालो हुन्छ है। अनि जुन मैले खाइरहेको छु नि यो थाली, यो चाहिँ आजभोलि निकालेको त्यो मेसिनले बनाएको थाली हो कि दिदी, त्यही भएको भएर चाहिँ यस्तो टल्केको है, खासै त्यस्तो उस चाहिँ होइन। वास्तवमा भन्यो भने चाहिँ अब त्यो हातले बनाएको चाहिँ ओरिजिनल हो अरे कि, त्यो चाहिँ राम्रो हुन्छ अरे है त दिदी। मोमो खान्छु भन्दै थियो, झन् दाँत दुखाइदियो, मोमो खाँदा धेरै जस्तो हुन्छ कि बेबीको दाँत। अनि यो चटनी चाहिँ हामी घरमै बनाएको तर अलिक पिरो छ है, अहिले त भयो है त। के भयो बेबी, कता गर्छ सानो खेल्ने?
जाओ तो बॉय मौसम में आऊँ तो मैं इधर हराऊँ तो सर उल्लाच दाँत दुखे ते बार उतार पापा खेल जाने रहा एकदम तो दुख है और क्या ठूल मान से जस्ते दुकान से क्या पत्तो से छिट्टो रोए यानी दाँत दुखे बार ना उसको नहीं खाल को बाँच जाने के सो तेज तो बोलता हूँ लेकिन कुछ ताकि ना होते लाइक बुर माले दाँत दुखे ना खौफ ना सब देना फिर कुछ तो खौफ जाके अच्छा मिला है अभी इतनी खासी औषधि दिखाओ दिखाई देने पड़ेगी बेबी डा दुई तीन वा मोमो थपेर आउँछ है म त्यहाँ चार पिस थपेर ल्याए बेबीले पनि मोमो खाएको है यता बेबी खायो भन्छ यता मात्रै खाऊ है पानी चाहिँ मोमै पिरो गरेर जस्तो छ क्या हामी अझै घरमा पिरो बनाउँदैन नि त यो चाहिँ मोमै पिरो छ क्या त्यही भएर बिचरा घरमा बनाएको भए खान्थे साथीहरू अहिले चाहिँ हामीले यहाँ बेबीलाई कपाल काट्दैन लागेको कि ऊ त उसमा कपाल काट्ने ठाउँमा गयो भने मान्दैन है रोएर अनि यहाँ चाहिँ फगाएको अहिले भाटभटिन जाने अनि के सामानहरू किन्ने भनेर फगाएर अनि बल्ल बल्ल यहाँ मान्नेछ अनि त्यही भएर छेमाले कपाल काट्दिँदै हुनुहुन्छ अनि साथीहरू थ्री एस भ्लगबाट चाहिँ स्मृति बहिनीले चाहिँ दिदीले आवाज निकालेर खाना खाँदा कस्तो मुखै रचाउँछ भन्नुभएको चाहिँ थ्याङ्क यू स्मृति बहिनी अनि थ्री एस आर भ्लग चाहिँ युट्युब च्यानल नै हो साथीहरू अनि स्मृति बहिनीले चाहिँ त्यहाँ राम्रो राम्रो भ्लगहरू राख्नुहुन्छ त्यही भएको भएर साथीहरू उहाँको भिडियोको लागि गएर हेरिदिनु होला अनि उहाँको भिडियोको चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ उहाँको लिङ्क पनि दिन्छु त्यहाँ पनि गएर हेरिदिनु है साथीहरू
अनि आत्मा पुण्य चाहिँ दिदी मैले तपाईको काकराको रेसिपीको अचार बनाएर ट्राई गरेको इट वाज यम्मी भनेको छ है थ्याङ्क यू आत्मा आत्मा चाहिँ मेरो आफ्नै बहिनी हो ऊ चाहिँ अहिले युकेमा छ अनि उसले चाहिँ अस्ति नै मैले त्यो प्याजको पकौडा बनाएको थिएँ नि त अनि त्यो पनि देखेर एकदम खान मन लाग्यो भनेर खाएको थियो अनि मैले मोमो बनाउँदा पनि मोमो खान मन लाग्यो भनेर उहाँ मोमो बनाएर खाएको थियो कि उसले अनि थ्याङ्क यू है आत्मा अनि रुत सुब्बाजीले चाहिँ यम्मी काँक्राको अचार भन्नुभएको छ थ्याङ्क यू साथी तपाईँलाई पनि साथीहरू यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ या त हेरेर पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है अनि लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् ल साथीहरू अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो ब्लग कमेन्ट पनि गर्नु है अनि थुप्रै साथीहरूले यहाँ कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ है सबै कमेन्टहरू मैले पढ्न भ्याउँदिनँ त्यसको लागि सरी है जति पनि सक्छु त्यति कमेन्टहरू चाहिँ मैले पढ्ने कोसिस गर्नेछु तपाईँहरूलाई अनि त्यस्तै गरेर सुजाता राईजीले चाहिँ काठमाडौँमा त 40 रुपियाँ केजी छ टमाटर साथी भन्नुभएको छ थ्याङ्क यू साथी तपाईँलाई पनि तपाईँको साथ अनि सपोर्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है अनि यदि साथीहरूको कमेन्ट मैले कतिको कमेन्ट पढ्न पाएको छैन भने नरिसाउनु होला साथी म बिस्तारै सबैको कमेन्ट पढ्दै जानेछु है अनि हाम्रो बेबी चाहिँ यो चाहिँ उसको चाहिँ अहिले चौथो चोटि हो कि यो कपाल काटेको चाहिँ फर्स्टमा चाहिँ उसलाई चाहिँ त्यो छेवर गर्दाखेरि काटिदिएको अनि त्यसपछि मैले सेकेन्ड र थर्ड पनि मैले ब्लग बनाएको थिएँ नि त बेसरी रोएको थियो कि बेबी कपाल काट्न मानेर पुरै त्यो उस नै थर्काएर आएको थियो अनि यो चाहिँ चौथो चोटि हो अनि अहिले चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ हामीले उसमा लगाएको थिएन यो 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 नेम था सर बोले नेम था सुन बोले हो र अ हजुरले भन्नु तानी सर ताने सर को नाम हो भन्नु डान्सर को नेम ये ले छन डान्सर को नेम बेबी ल चस्मा लाउ छोरा ल के काका वा यता बस्छ नि देखाउनु मम्मी खै त हेर यता हेर्न यता कौ त्यस्तो नर्छु चस्मा छोड यता यहाँ यहाँ म कपाल काटेको राम्रो कि नकाटेको राम्रो भनिदेऊ न काटेको राम्रो कि नकाटेको राम्रो यता फर्केर भन मामु यता फर्केर भन न राम्रो यता फर्केर हेरेर भन ल भन कपाल काटेको राम्रो कि नकाटेको राम्रो भन कपाल काटेको राम्रो हो साथीहरू अहिले चाहिँ हामी स्यालोज आइपुगेको छौँ है खासमा चाहिँ भाटभटिन जाने भनेको थियौँ अनि फेरि पानी पऱ्यो कि त्यही भएर भाटभटिन अलिक टाढा छ नि त अनि फेरि बेबीलाई भनेको कुरा पुऱ्याएन भने फेरि उसलाई हामीले ढाँटे जस्तो लाग्छ नि त अनि फेरि नेक्स्ट टाइम कपाल काट्न मान्दैन भनेर अनि अहिले चाहिँ हामीले उसलाई चाहिँ स्यालोजमा लिएर आएको छ कि भाटभटिनको साटो चाहिँ अनि ऊ चाहिँ मख परिरहेछ कपाल काटेर यहाँ स्यालोज घुम्नु पाएर उसलाई चाहिँ त्यो किन्डोजयको एकदम त्यो उस गर्छ कि खोज्छ कि त्यसकै लागि हो कि यहाँ भाटभटिन भाटभटिन स्यालोज जानु भन्ने खाल त्यसकै लागि हो अनि त्यही भएको भएर उसलाई चाहिँ मैले यहाँ स्यालोज ल्याएर आएको छु अनि हामी चाहिँ बाबासँगै आएको तर बाबा चाहिँ उता फेरि त्यो सब्जी मन्डीतिर जानुभएको छ कि माछा ल्याउने भनेको भएर माछा ल्याउने अनि उता के भन्छ अरे एउटा जुत्ता पनि किन्छु भनेर बाबा चाहिँ उता जानुभयो अहिले चाहिँ बेबीलाई आइसक्रिम खाने अरे कि त्यही भएर मैले कुन चाहिँ खाने भनेर देखाउँदैछु साथीहरू पानी परिरहेको छ तर पनि आइसक्रिम खान्छु भने चाहिँ कपाल काटेपछि भनेको पनि मानिदिनु पऱ्यो त्यही भएर मैले आइसक्रिम किन्दिन लागेको अनि साथीहरू तपाईँहरूले मेरो पुरा भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ है साथीहरू र यति भन्दै आजको ब्लगबाट चाहिँ म तपाईँहरूसँग बिदा चाहन्छु ओके साथीहरू टेक केयर बाई बाई